हेलो एभ्रिवान, मेरो नाम चाहिँ विशाल अधिकारी। हजुरलाई स्वागत छ बाइट विशालमा। आज हामी कुरा गर्नेछौँ एउटा सिभी चाहिँ कसरी बनाउने। सिभी अहिलेको टाइममा जता गए पनि चाहिन्छ। हजुरले कुनै कम्पनीमा एप्लाई गर्न खोजिरहनु भएको छ, सिभी माग्छ। विदेश जान छ, सिभी माग्छ। नर्मल्ली जुन ठाउँमा पनि सिभीको चाहिँ इम्पोर्टेन्स छ। पहिला कस्तो थियो, हामी एमएस वर्डमा गइन्थ्यो, सिभी बनाइन्थ्यो, एकछिन दुःख पनि हुन्थ्यो। त्यसपछि के हुन्थ्यो, हामीले कोही जानेको मान्छेलाई गएर सिभी बनाइदिनुहोस् भन्नु पर्थ्यो। तर अहिले आएर अहिलेको टाइममा हामीले गएर कसैलाई बनाइदिनु भन्नै पर्दैन, किनकि इन्टरनेटले दिएछ हामीलाई एआई टुल। त्यसको साथसाथै अर्को टुल छ हाम्रो क्यानभा। हामी आज क्यानभा र च्याट जिपिटी युज गरेर एउटा दामी सिभी कसरी बनाउने त्यो चाहिँ यसको बारेमा चाहिँ सिक्नेछौँ। कम्प्युटर स्क्रिनमा जानुभन्दा पहिला एकचोटि गएर सब्सक्राइबमा थिच्नुहोस्, त्यसपछि लाइक चाहिँ लास्टमा गरिदिए नै हुन्छ मन पऱ्यो भने चाहिँ। अनि थ्याङ्क यू चाहिँ पछि भन्छ। सबैभन्दा पहिला कम्प्युटर स्क्रिनमा आइसकेपछि हामी जानेछौँ canva.com-मा। फर्स्ट स्टेप यो भयो हाम्रो। त्यसपछि हामीले साइनअप गर्नेछौँ। साइनअप गर्नुहोस्, यो फ्री भर्जन नै हो, मेरो पनि प्रो भर्जन होइन। अनि त्यसपछि यहाँ गएर मैले सर्च गर्नेछु सिभी, दुईवटा शब्द, सिभी, प्रोफेसनल सिभी, सिम्पल सिभी, हजुरलाई जस्तो चाहिन्छ रेज्युमे। हामीले चाहिँ अहिले प्रोफेसनल सिभी गर्नेछौँ। त्यसपछि यहाँ टेम्प्लेटहरू आउँछ। टेम्प्लेटहरू धेरै हुन्छन्, धेरै। अब हजुरलाई कस्तो मनपर्छ त त्यही हिसाबले सेलेक्ट गर्नुहोस्। अब मैले यो सेलेक्ट गरेँ, ब्ल्याक एन्ड येल्लो, हेर्दाखेरि राम्रो छ। तर यहाँ अब यहाँबाट हजुरले चाहिँ सेलेक्ट गर्न पाउनुहुन्छ टेम्प्लेट्सहरू कति प्रिमियम छ। यो क्राउन देखाएको, यो प्रो भयो, प्रिमियम भयो, यो पनि प्रिमियम भयो। हामीले चाहिँ एउटा सिम्पल रोज्नेछौँ। सिम्पलमा पनि यो रोजौँ। हो, यो ठिक छ। यसलाई चाहिँ हामीले अब कस्टमाइज गर्नेछौँ। अर्को ट्याबमा हजुरले च्याट जिपिटी त्यो खोल्नुहोस्। च्याट जिपिटी अहिलेसम्म कसैले युज गरेको छैन भने मेरो पहिलाको भिडियो गएर हेर्नुहोस्। त्यहाँ चाहिँ हामीले च्याट जिपिटीलाई यस्तो बवाल बनाउन सिकेका छौँ। यो बनाएपछि जे पनि गर्न मिल्छ। फर्स्टमा चाहिँ हामी आयौँ, ल बवाल छ। सबभन्दा पहिला मैले यो चेन्ज गरिदिएँ। यहाँ क्लिक गर्नुहोस्, त्यसपछि ल्यापटपमा डिलिट बटन थिच्दिनुहोस्। त्यसपछि यहाँ आएर हजुरले आफ्नो फोटो अपलोड गर्नुहोस्। मैले चाहिँ यो फोटो युज गरेँ। प्रोफेसनल छैन, अलिक प्रोफेसनल युज गर्नु होला। नर्मल सेल्फी हो यो चाहिँ। अब यहाँ आएर मैले विशाल अधिकारी त्यसपछि यहाँ, अनि यसलाई हजुरले मुभमेन्ट दिएर यता नजिक ल्याउन नि मिल्नेछ होइन। रुलरहरू यहाँ आफै ल्याइदिन्छ एलाइन गर्नको लागि अरू। त्यसपछि हान्दिउँ न कन्टेन्ट क्रिएटर, फ्युचर कन्टेन्ट क्रिएटर। अब यो पार्टमा चाहिँ हामीले एआई युज गर्नेछौँ। अब हजुरलाई थाहा हुन्छ चिजहरू होइन, आफ्नै बारेमा थाहा हुँदैन, मैले त्यो भनेको छैन। तर कति टाइममा चाहिँ त्यो कुरालाई चाहिँ प्रेजेन्ट गर्न सकिँदैन कि। अब यहाँ आएर च्याट जिपिटीमा आएर आई एम अ सफ्टवेयर डेभलपर विथ द एक्सपिरियन्स एट in working at XYZ company होइन। Write me a bio that can showcase my skills in my CV। अब यसलाई मैले गरिदियो भने एआईले हामीलाई एउटा आउटपुट त दिन्छ। ल अब आइएम के लेख्यो यसले, आइएम अ सिजन सफ्टवेयर डेभलपर विथ द वेल्थ अफ एक्सपिरियन्स। धेरै भयो होइन। मेक इट सर्ट एन्ड राइट इट विदिन अ प्याराग्राफ। कमेन्टमा कहिले स्पेलिङ रङ लेख्ने होइन है।
लेखिदियो नि त। आइएम ए स्किल्ड सफ्टवेयर डेभलपर विथ अ सलिड ब्याकग्राउन्ड फ्रम XYZ कम्पनी वेयर आई एक्सेल्ड इन फुल स्ट्याक डेभलपमेन्ट युजिङ ल्याङ्ग्वेज चाहिँ जाभा पाइथन। अब हजुरले जाभा पाइथनै भन्नु पर्दैन, हजुरलाई जुन ल्याङ्ग्वेजमा एक्सपिरियन्स छ त्यो लेख्ने हो। तर यसले एउटा आउटलाइन चाहिँ प्रोभाइड गरिदियो नि त। यो चाहिँ मैले कपी गरेँ। अब यो ब्याचलर्स डिग्रीमा ब्याचलर्स मास्टर्स डिग्री कुन छ यो कपी गर्नुपर्छ। यो अहिलेलाई यति मात्र कपी गरेँ मैले, अनि मैले यहाँ बायोमा हालिदिएँ, भयो। अब चाहिँ हजुरले एउटा अर्को चिज यो चेन्ज गरेर सानो बनाउन नि मिल्छ। अहिलेलाई यति नै राखौँ। फन्टहरू पनि चेन्ज गर्न मिल्छ। हजुरले यहाँ गएर फन्टहरू जुन राख्न मिल्यो। अब अर्को चिज के गर्नुहुन्छ, लेटर स्पेसिङ बढाउन मिल्यो, लेटर स्पेसिङ घटाउन मिल्यो, लाइनको स्पेस घटाउन मिल्यो, लाइन्सको स्पेस बढाउन मिल्यो। अब अर्को के हुन्छ, एजुकेसन पार्ट त हजुरले आफैले बोरिहाल्नुहुन्छ हो कि नै। कन्ट्री, फोन नम्बर, इमेल, वेबसाइट छ भने हाल्नुहोस्। त्यो चिज चाहिँ भनिरहनु नपर्ला। अब स्किल्स पनि हजुरले अब ल्याङ्ग्वेज त जान्नुहुन्छ, यो म्यानेजमेन्ट स्किल अलमोस्ट धेरै चिजहरू चाहिँ काम लाग्ने नै हुन्छ। पब्लिक रिलेसनसिप हुनु पर्यो। यहाँ भएको धेरै चिजहरू चाहिँ धेरै अलमोस्ट धेरै हुनैपर्छ मान्छेमा। क्रिटिकल थिङ्किङ हुन पर्यो सबै जुन कामको लागि पनि। इफेक्टिभ कम्युनिकेसन, यसको साथसाथै हजुरले अरू स्किल्स कुनै छ भने त्यो पनि यहाँ सोकेस गर्न मिल्यो होइन। अब हामीले यहाँ लेख्छौँ, हाम्रो बायोको पार्ट भयो। यो कन्ट्याक्ट इन्फर्मेसन त्यो हजुरको पर्सनल चिज हो, त्यो जुन राख्दा पनि भयो। एजुकेसन पनि मैले हजुरलाई आएर भनिदिने कुरा भएन। यो स्टार्ट डेट र एन्ड डेट, यहाँ युनिभर्सिटीको नाम, अनि यो कुन कोर्स पढ्नु भएको हो त्यो चिज चाहिँ यहाँ लेख्नुहुन्छ। अब कतिवटा एजुकेसनल लेभलहरू छ हजुरको त्यो लेख्नु पऱ्यो। यहाँ स्किललाई चाहिँ सोकेस गर्नु पऱ्यो। स्किलमा चाहिँ यदि हजुर चाहिँ एउटा डेभलपरको लागि एप्लाई गर्दै हुनुहुन्छ या सिभी बनाउँदै हुनुहुन्छ भने यहाँ चाहिँ हजुरको स्किल्सको पनि लिस्ट गराएको राम्रो। अरू स्किल्स जस्तै प्रोग्रामिङ स्किल्स। त्यसपछि यहाँ आउँछ हाम्रो वर्क एक्सपिरियन्स। अब वर्क एक्सपिरियन्स मैले मानौँ यहीँ छ, यही कम्पनीमा यति इयरदेखि यति मार्केटिङ म्यानेजरको काम गरेँ। मैले यसलाई हटाएर एसइओ स्पेसलिस्ट यो भनिदिएँ। अब के लेख्न पर्ने भने मेन्सन द रेस्पोन्सिबिलिटिज अफ एसइओ स्पेसलिस्ट होइन। अब यहाँ दिन्छ रेस्पोन्सिबिलिटिजहरू दिन्छ। अब यसको मतलब हजुरलाई सबै उठाएर हाल्ने त्यो पनि होइन, यसले चाहिँ ब्रेकडाउन गरिदिइरहेको छ चिजहरूलाई। अब हजुरले यहाँबाट उठाएर हजुरसँग भएको स्किल्सहरू चाहिँ राख्न मिल्यो नि त। कहिले कहिले के हुन्छ भनेपछि हामीलाई थाहा हुन्छ चिज, तर त्यसलाई एक्सप्रेस गर्न आउँदैन। ChatGPT युज गरेर हजुरले त्यसलाई वर्डको फर्ममा चाहिँ एक्सप्रेस गर्न सजिलो हुन्छ। अब मैले राखिदिएँ कम्पिटेटर एनालाइसिस, प्रब्लम सल्भिङ, यो चिज उठाएर यहाँ लिस्ट गरिदिनु पाएँ होइन। अब धेरै भयो। अब धेरै भएको खण्डमा के गर्न मिल्छ भनेपछि यो मैले यसो उठाएर यता राखेँ, मैले उडाइदिएँ डिलिट गरेर। यो पनि रहेछ, यो पनि उडाइदिएँ। यो मेरो एउटा स्किल सोकेस गरिदिएँ होइन। यो अब मैले अरू स्किल पनि यहीँ सोकेस गर्न मिल्यो या त्यसलाई सानो बनाउनु पनि मिल्यो। सबै चिज गर्न मिल्छ। अब यो डल्लो हटाउनको लागि मैले यसो यो यता सारेँ, अनि यो डल्लो हटाइदिएँ, अनि फेरि एलाइन गरिदिएँ। यहाँ मैले अब सेकेन्ड स्किल चाहिँ सोकेस गर्न मिल्यो। सेकेन्ड कम्पनी कुन कम्पनीसँग काम गरेछु मैले त्यो सोकेस गर्न मिल्यो। अब यहाँ पनि मैले त्यही युज गर्छु। यदि मैले दुईवटा कम्पनीमा काम गरिसकेछु या अरू केही, यदि मैले दुईवटा कम्पनीमा काम गरिसकेको छु अनि अरू पोस्टमा काम गरेछु भने पनि यहाँ राख्न मिल्यो। अब रिफरेन्सको कुरा गर्नुहुन्छ भने हजुरसँग कोही रिफरेन्स छ, कसैले पठाएको, कसै त्यस्तै कुराहरू चाहिँ यहाँ राख्न मिल्छ।
अब हजुरले यति लेखिसकेपछि एउटा सिभी बेसिक सिभी चाहिँ तयार भयो हैन। यो चाहिँ हजुरले जता पठाउँदा नि हुन्छ, कतै एक्सेप्ट नहुने भन्ने कुरा चाहिँ हुँदैन। अब म यहाँ जान्छु, सेयरमा जान्छु। सेयरमा गएर मैले डाउनलोडमा थिच्छु। डाउनलोडमा थिच्ने बित्तिकै अब त्यहाँ अप्सनहरू दिन्छ, पिएनजीमा गरौँ कि जेपिजीमा गरौँ, पिडिएफ प्रिन्ट। अब यसमा के फरक छ भने पिडिएफ स्ट्यान्डर्ड भनेको चाहिँ हजुरले पिडिएफ कसैलाई मेल गर्नुहुन्छ त्यो ठिक हुन्छ। पिडिएफ प्रिन्ट भनेको प्रिन्टिङको लागि चाहिँ राम्रो हुन्छ, यो टेक्स्ट चाहिँ राम्ररी देखिन्छ यसमा प्रिन्ट गरिसकेपछि। अब यो त प्रिमियम भयो एसपिजी भन्ने। अरू धेरै अप्सनहरू छ, हजुरले अब पिएनजीमा राख्दा नि भयो। मेरो सजेसन पिडिएफमै गर्दा राम्रो। डाउनलोड गरेँ, डाउनलोड गरिसकेपछि हेरौँ है त हाम्रो सिभी चाहिँ कस्तो बन्यो। मैले थिचेँ, हाम्रो यहाँ सिभी रेडी भइसक्यो। यसमा हजुरले अब यो प्याराग्राफ अलि बवाल बनाउनुहोस्, सर्ट एन्ड स्विट बनाउनु छ, सजिलो। मैले के भन्छु, यसलाई छोप्छु, कपी गर्छु अनि यहाँ लेख्छु म, यता गएर यसरी लेख्दा नि हुन्छ। एआईलाई मेक दिस सर्ट एन्ड स्विट also होइन, use easy words that my grandmom can even understand। भयो त। यति गरिदिइसकेपछि सानो बनाइदियो। आई एम अ कम्प्युटर विज फ्रम XYZ company। विज मतलब विजार्ड। Rocking full stack development using Java and Python। I am great at handling database and creating smart software plans। भयो त, झन् सजिलो बनाइदियो। यस्तै चिजहरूलाई लिखेर हजुरलाई एउटा टुल च्याट जिपिटी भनेको एउटा पावर दिने हो। हजुरले कसरी युज गर्नुहुन्छ त्यो चिज चाहिँ हजुरमा डिपेन्ड गर्छ। अनि मैले अघि नै भनिसकेँ, च्याट जिपिटीवाला भिडियो हेर्नु भएको छैन भने हेर्नु गएर त्यसले त्यो युज गर्नुभयो भने च्याट जिपिटी कहाँ यस्तो देखिन्छ, यस्तो बवाल देखिन्छ। यहीँबाट हजुरले आर्टिकल लेख्न मिल्छ, सब चिज गर्न मिल्छ। कस्तो लाग्यो त्यो भिडियो? राम्रो नै थियो होला नि? राम्रो थिएन भने गएर कमेन्ट गर्नुहोस्, राम्रो थियो भने पनि कमेन्ट गर्नुहोस्, केही त केही लेखिदिनुहोस्। गएर एल्गोरिदमको लागि भए पनि एउटा केही चिज लेखिदिनुहोस्। अनि त्यसपछि सब्सक्राइब गरिदिनुहोस्। केही सजेसन छ भने त झन् लेख्नुहोस्, सजेसनको आवश्यकता छ मलाई। अनि थ्याङ्क यू भेरी मच। अहिले यहाँसम्म हेरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। थ्याङ्क यू।